आदरणीय दर्शकबिन नमस्कार, रातो पार्टी अनलाइन टिम यहाँहरुलाई स्वागत छ। हामी चाहिँ प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचन जुन मङ्सिर 4 गते हुन गइरहेको छ, यसै सिलसिलामा उम्मेदवारहरूसँग छलफल गरिरहेका छौँ र यतिखेर हामी पर्सा के अरे रौतहटको क्षेत्र नम्बर 1 का उम्मेदवार अजय गुप्ता, जो नेकपा एमालेबाट तर जनता समाजवादी पार्टीको समर्थनमा उम्मेदवार हुनुहुन्छ प्रतिनिधि सभा प्रत्यक्षतर्फ। अजय गुप्ताजी स्वागत छ कार्यक्रममा। धन्यवाद। कस्तो अभियान चलिरहेछ, प्रचार अभियान कसरी चलिरहेछ? एकदम राम्रो अभियान छ। अब घर दैलोमा जाँदा बचत खाताहरूमध्ये सबैभन्दा बेस्ट एनआईसी एसियाको बचत खाता, यो हो सर्वश्रेष्ठ, यो हो सर्वश्रेष्ठ। जनता उत्साहित छन्, जनता चाहिँ हामीलाई अब जिताउनको लागि एकदम व्याकुल छन्। तपाईँलाई यो रौतहट क्षेत्र नम्बर 1 का जनताले किन मत दिने? अब म यो क्षेत्रको छोरो हो, म जनताको छोरा हो, जनताको बिचमा बस्ने हो, जनताको समस्याको लागि सदैव समाधानको लागि सक्रिय भूमिका निर्वाह गर्दै आइरहेको छु र त्यो कारणले जनताको भनाइ छ, मलाई जो चिन्छ त्यसैले म भोट दिन्छु। म बाहिरी मान्छेलाई दिदिनँ। जो मान्छे चुनाव जित्छ 5 वर्ष क्षेत्रमा आउँदैन, क्षेत्रको विकास गर्दैन, त्यस्ता मान्छेलाई भोट दिदिनँ। र हामी चाहिँ सदैव क्षेत्रमा बस्ने, गाउँ टोलमा बस्ने र जनताको सुख दुःख, जनताका विकासका कुरालाई एकदम सक्रियताका साथ सदैव उठाइरहने र समस्या समाधानमा अगाडि बढिरहने त्यो आधारमा यो क्षेत्रको जनता हामीलाई मत दिन। तपाईँको प्रतिस्पर्धी चाहिँ अब अलि शक्तिशाली व्यक्तित्व देखिनुहुन्छ, पूर्व प्रधानमन्त्री हुन्छ, नेकपाकै समाजवादीको अध्यक्ष हुनुहुन्छ, उहाँ त र उहाँ फेरि सत्ता गठबन्धनबाट उम्मेदवार हुनुहुन्छ, कतिको चुनौती अनुभव? छैन छैन, चुनौती छैन, उहाँ लडाइँमा नै हुनुहुन्न। यो 1 नम्बर क्षेत्रको चुनाउ एकतर्फ चुनाउ हुन्छ र अत्यधिक बहुमतका साथ हामी जित्छौँ। र तपाईँले जुन यो शक्तिशालीको कुरा गर्नुभयो, उहाँलाई जनताले शक्तिशाली बनाएको थियो र जनताले को समस्या समाधानका लागि, क्षेत्रको विकासको लागि उहाँले कुनै पनि भूमिका निर्वाह गर्नु भएन। देशको सर्वोच्च पोस्ट प्रधानमन्त्री भएर पनि यो क्षेत्रको विकास गर्नु भएको छैन। म चाहिँ मेयरमा हुँदा, मैले 4.5 वर्षको कार्यकालमा, जुन कि 2 वर्ष कोभिडले खायो, मैले जति गरेको विकास हाम्रा माधवजीले तपाईँको 26 वर्षको, उहाँको रौतहटको राजनीतिको इतिहास छ, 26 वर्षमा गर्नुभएको छैन। होइन, माधव नेपाललाई तपाईँले आफ्नो प्रतिस्पर्धी नै ठान्नुहुन्न? छैन, म प्रतिस्पर्धी नै ठान्दिनँ। त्यत्रो शक्तिशाली नेता? होइन, नेता शक्तिशाली त जनताले गर्दा नै हुन्छ, जनताको समर्थनले नै नेता हुने हो। जनतै छैन भने त के को शक्तिशाली? तपाईँको जित्ने आधार के छ? मैले भने नि, मैले गाउँ टोलमा जाँदैछु, जनता उत्साहित छन्, जनता नेकपा एमालेप्रति विश्वास गर्दैछन्, जनता अजय गुप्ताप्रति विश्वास गर्दैछन् र त्यो मेरो एउटा ठुलो शक्ति हो र जनताको शक्तिले, जनताको मतले म विजयी हुन्छु र यो क्षेत्रको समग्र विकास गर्छु र जनताका जति पनि समस्याहरू छन् समाधान गर्छु। अब जनता समाजवादीसँग तपाईँहरूको चाहिँ तालमेल छ, देशव्यापी तालमेल छ, होइन? अब तर प्रभु शाह असन्तुष्ट भएर पार्टी छाडिसक्नुभयो, अब प्रभु शाहको एकदम वर्चस्व भएको जिल्ला पनि मानिन्छ बाहिरबाट हेर्दाखेरि, त्यसको प्रभाव पनि केही पर्दैन? होइन, अब यस्तो छ, प्रभु शाहको यो जुन म्याटर छ त्यो क्लोज भइसक्यो, उहाँ एमालेमा हुनुहुन्न र हामी चाहिँ अब एमालेको उम्मेदवार छु। हाम्रो 1 नम्बर एमालेमा आएका फर्के नि त, लाग्दैन त के? कुनै घाटा लाग्दैन, मलाई प्रभु शाहले भोट दिने होइन, यो क्षेत्रको जनताले भोट दिने हो र क्षेत्रको जनता यहाँ नेता चुनिसकेका छन्। यहाँका जनता अजय गुप्तालाई जनताको छोरा मानिरहेछन्, म जनताको छोरा हो र जनताको बिचमा बस्ने मान्छे हो, त्यो नाताले जनताका अपार समर्थन मैले प्राप्त गरिरहेका छु। अब जनता समाजवादीसँगको तालमेलले गर्दाखेरि तपाईँको पार्टीभित्रको जुन आन्तरिक विवाद छ, असन्तुष्टि छ, कसरी? कुनै विवाद छैन। अहिले पनि हाम्रो यो घर दैलो कार्यक्रममा जनता समाजवादी पार्टीका पूर्व माननीय रम्भादेवी हामीसँगै हुनुहुन्छ, के को विवाद छ? कुनै विवाद छैन। तपाईँ एमालेभित्र पो विवाद छ? मलाई लाग्दैन एमालेभित्र विवाद छ, जसपासँग तालमेल छँदैछ, एकदम छ। जो मान्छे असन्तुष्ट थियो त्यो पार्टी छोडेर गइसक्यो। हस्, तपाईँलाई एकदम विजयको शुभकामना। धन्यवाद।
Thank you.